अचमेश्वर मन्दिर हो है, एकदमै ठुलो मन्दिर हो। यहाँ देश विदेशदेखि यहाँ त ओवानमा कसै लड्नु त यहाँ। सो हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल 𝐵𝐻𝐵 सापकोटा। जिन्दगीको बारेमा सर आज चाहिँ म गुल्मीदेखि बुटोलतिर जाँदैछु होइन। सो आज चाहिँ हामी टक्क लाएर यहाँ स्कुटीमा जानु लागेको। वहाँ पारी चाहिँ हिमाल छ होइन। टुमालोले खासै केही देखिरहेको छैन चाहिँ लाग्यो मलाई चाहिँ। त्यही नै गाइजहरू हो, यहाँ तल कालीगण्डकी। सो अब चाहिँ हामी हिँडेको 8:30 भयो, 8:30 भयो, 9:30 बजे, 9:30 बजे होइन 8:30 भयो अरे, त्यस्तो हुन्छ। 9:30 भइसक्यो। अब चाहिँ हामी लक्टक्क लाएर गइन्छ, कहाँ कहाँ के हुन्छ टक्क छोटो छोटो क्लिप हालिन्छ होइन। आज चाहिँ आनन्दले मस्त भुल्दै जाने हो। त्यही नै अरू भन्ने के नै छ र होइन। अब चाहिँ अब हामी यहाँबाट निस्किनु लागेको त्यही हो गाइज। भिडियो अन्तसम्म हेर्नु होला। अरू भन्ने के नै छ र चाँच्नै रहेछ जस्तो। टक्क बाटो यहीँ हो। यता हाम्रो हिरो हुनुहुन्छ, यता हाम्रो स्कुटी छ है, स्कुटीमा जानु लागेको चाहिँ। ल गाइज हामी चाहिँ अब पूर्तिघाट झर्न लाग्यो। स्कुटीमा पर्वत पर्यो है, वारी गुल्मी पर्यो, सिमाना कालीगण्डकी हो। हामी चाहिँ ठ्याक्कै पर्वतको र गुल्मीको सिमाना कालीगण्डकीमा छौँ अहिले। सिधा गयो भने उता गयो भने चाहिँ हाम्रो बागलुङ पुग्छ। यो बागलुङ जाने बाटो हो गाइज। बागलुङ पुष्मा हुँदै बागलुङ बेनी उता पोखरातिर जाने बाटो हो। यो पोखरातिर यो बाटो पोखरा जान्छ भने यो बाटो चाहिँ हाम्रो बुटोल स्याङ्जा हुँदै अब बुटोल स्याङ्जा पाल्पा हुँदै बुटोल गइन्छ। ल गाइज बाटो त यस्तो छ होइन, एकदमै डेन्जर छ एकदमै। अब हामीले चाहिँ स्कुटी लिएर आएको मजा, स्कुटीमा को यात्रा त कस्तो हुने हो। हामी चाहिँ नुहाउन पौडी खेल्न चाहिँ यहीँ आइन्छ कि गाउँको धेरै साथीहरूले यहाँ कालीगण्डकीमा चाहिँ डुबेर ज्यान पनि गुमाउनु भएको छ। उहाँप्रति चाहिँ एकदम हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु म। चाहिँ अहिले ठ्याक्कै पूर्तिघाट बजारलाई हामीले टच गऱ्यौँ। मलाई पढाएको गुरु भेट हुनु भएको थियो कि मलाई तँलाई हाम्रो घरबाट आउने खोला है गाइस। हाम्रो घरबाट आउँछ यो खोला, सुरु भयो है त गाइस। अब यस्तो छ बाटो। अब यहाँ त 120 दिन्छ केटोले फेरि। कता हो बजारसम्म हो ल लाग्यो हाम्रो कुलप्रसाद उहाँ चाहिँ। ल भाइ है ल हाम्रो टक्कला साथी भेट भयो होइन। के छ त, कहिले आएको तिमी? म 4 गते आएको। 4 गते। बसाइ कतिको? बसाइ भयो 3-4 दिन। छोरी हो? 4 भनेपछि तिम्रो 1 हप्ताको बसाइ भयो। छोरी हो? त्यो पनि मेरै छोरी हो त। ए ल अब कहिले फर्किने हो त बुटोलतिर? बुटोलतिर तिम्रो 11-12 गतितिर हुन्छ होला। सो हामीले टक्क लगाएर बजार आइयो है। अब चाहिँ यहाँ एकछिनमा यहाँबाट निस्किन्छ। कसरी लोड्नु भयो यार यहाँ त ओवानमा कसरी लोड्नु त यहाँ। बिस्तारै जानु यार, यो बाटो त डेन्जर। यहाँ लिर्किँदै आएर रहेछ क्या। कल्तिर गएन यार। हिलो हो क्या यो, यहीँबाट लिर्किँदै आए। तिनीहरू त्यहाँ लोटे नि, तपाईँ यहाँ लोड्नु भयो यार। बिस्तारै जाम। बुटोल जाने हो? आस्ते आएको नि यार। कहाँ जाने? त्यो त मेरो गलत छैन हो। त्यहाँ हेर त झर्ना र गाइज फोटो खिच्ने होला नि। यस्तो मस्तको झर्ना छ होइन। फोटो खिच्ने होइन फोटो खासै त्यति खिच्न मन छैन। ल हेर्नुहोस् गाइज यहाँ पानीमा गएन। ल हेर गाइज होइन त गाइज झर्ना। ओहो नुहाउने तर गएर नुहाउने र गाइज। ल हेर्नुहोस् गाइज, ओहो आकाशबाट खसेको पानी, आकाशबाट। ल हेर्नु गाइज त्यहाँभित्रबाट उहाँ अरबिनी निस्किन्छ, त्यो ओडार हो। ल हेर्नुहोस् गाइज बाटो बस्छ गाइज। अब गाडी आयो फेरि यस्तै मानिसले गएको। ल बाई बाई। तान न बेटा तान भाइ तान।
स्कुटी हो, तान्न अलि धुलो मान्छ यसले। बाटो चाहिँ स्पेसल छ गाइज है। त्यो ड्याममा पुगेर अब हामीले फेरि एउटा नयाँ बनाउँदैछौँ। ल गाइज साथ दिनु होला, सपोर्ट गर्नु होला, सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला है। ल गाइज बाटो एकदमै डेन्जर छ। यहाँ अर्को एकजना हाम्रो दाइ पनि स्लिप खानु भएछ बच्चासँग, 2-3टा बच्चासँग। यस्तो गाह्रो भयो होला होइन। हामी चाहिँ सकुशल। अर्को त्यहाँ फेरि अर्को एकजना हाम्रो साथी पनि बोक्नु भएको रहेछ। त्यो चाहिँ बनाउँदै हुनुहुन्छ भाइ, ठोकठाक पार्दै हुनुहुन्छ। हामी यो राक्सेको गैरू भन्ने ठाउँमा आयौँ है गाइज। गाडीले यति धेरै मान्छे बोकेर कि कुरै नभएर बाबु ल है त बाटो यसो हेरौँ है त। डबल क्लिक बाटो हेर्नुहोस् गाइज, एकदमै गाह्रो छ। सो गाइजहरू यो चाहिँ कालीगण्डकी नदी है। टक्कलाएर यस्तो पर छ क्या बाटो है। यता हरियो जङ्गल छ होइन। तल चाहिँ राफ्टिङ चलिरहेको रहेछ, बोटिङ सोटिङ होइन। वहाँ नि पुग्यो। हो उता चाहिँ आँधी खोलाको दोबान छ। त्यो आँधी खोला पारि चाहिँ स्याङ्जा पऱ्यो। त्यो पारिको भेग पनि स्याङ्जा चाहिँ पऱ्यो। यो चाहिँ गुल्मी हो। सो त्यही नै गाइजहरू, अब एकछिनमा भेटौँ ल। अहिले यति नै गाइज यो चाहिँ नेपालको सबैभन्दा पहिला बनेको हाइड्रो पावर 144 मेगावाट विद्युत उत्पादन गर्छ यहाँबाट। हेर्नुहोस् गाइज यो कालीगण्डकीको र कालीगण्डकीको नदी उताबाट चाहिँ आँधी खोलाको पानी आहा यता चाहिँ यो मिर्मी पुग्छ। अनि यो चाहिँ सबैभन्दा पहिलो पनि बनेको है, सबैभन्दा धेरै विद्युत उत्पादन गर्ने। अहिले त धेरै बनेको छ है। यो चाहिँ पहिला अहिले 144 मेगावाट विद्युत उत्पादन गर्छ यहाँदेखि है गाइज। सो है त गाइजहरू, यहाँ यो मिर्मी ड्याम, यहाँ चाहिँ हनुमान पार्क होइन। अब चाहिँ हामी यहाँबाट फेरि यहाँ निस्किन्छ। हामी चाहिँ यो पारि मिर्मी हुँदैन गएर यतैबाट गइन्छ। हामी चाहिँ रुद्रमिडी हुँदै आज यहाँबाट पिच छ के अरे पुरै छनलाई। त्यही आज हामी रुद्रमिडीको बाटो गइन्छ। टक्कर हलाएर रानीमल पसिन्छ होला। रानीमल पसेर गइन्छ त्यही नै गाइजहरू। सो अब यहाँलाई चाहिँ यति नै। हामी हर्मीचौरको बजारमा छौँ होइन। बजार त खासै ठुलो छैन, एकदमै सुन्दरताले भरिपूर्ण ठाउँ हो यो चाहिँ हर्मीचौर होइन। हामी चिया पिउन आउँछौँ है। हेर्दा अगाडि हेर्दा त्यही त सुन्दरताहरू। त्यहाँ राम्रो मैयाहरू यहाँ केराको रुखो गाइज हो। केराबारी छ यहाँ, यस्तो मस्त हर्मीचौरको केराबारी। गाइज हामी चाहिँ अहिले ठ्याक्कै रुद्रवेणी आइयो है। 5 वर्ष पहिला आएको म यो बाटो। अहिले चाहिँ हेर्नुहोस् त धेरै राम्रो गरेछ, पिच गरेछ होइन। बाटो पनि एकदमै चौडा भएछ। यताबाट शान्तिपुर गइन्छ। यताबाट शान्तिपुर चोरकाटे हुँदै शान्तिपुर पुगिन्छ भने यताबाट चाहिँ। सो गाइज यो मन्दिर चाहिँ अब कसले चिन्नुहुन्छ चिन्नुहुन्न। यो मन्दिर चाहिँ अचमेश्वर मन्दिर हो है। यो चाहिँ रुरु क्षेत्र गाउँपालिका 2 गदीमा छ। पढाएको सो यहाँ तल चाहिँ कालीगण्डकी नदी छ होइन। त्यहाँ पनि रहेछ है। गएर यस्तो घन्टी बजार आएँ म चाहिँ। कुकुलेले घन्टी बजायो चुप पनि। गाइज हेलमेट चाहिँ एउटा देखिन्छ होला है। सो त्यही नै यो हामी त कलार अचमेश्वर महादेवको दर्शन गरियो। सो त्यही नै यो तल चाहिँ उहाँ कालीगण्डकी छ। सो अब चाहिँ हामी यहाँबाट निस्किन्छ। यत्रो पाहाड छ क्या, बहुत ठुलो छ पाहाड चाहिँ। यत्रो पाहाड छ। बाटो चाहिँ आज राम्रो छ। पहिला चाहिँ यो बाटो नि गाइजहरू ठ्याक्क सिङ्गल बस मात्र अट्थ्यो क्या। बसमा हिँड्थ्यो क्या त्यति बेला। ट्याक्क बस अट्यो। यो सानै थियौँ नि त त्यति बेला त। अब साइडमा हेऱ्यो होइन तल सिधै कालीगण्डकी यस्तो छेउछेउबाट हाल्थ्यो कि बसेको। बाटै सानो थियो त। अहिले त पक्क बाटो पनि बहुत फराकिलो भयो। त्यही यहाँ गाइजहरू ल यहाँ चाहिँ पानीको व्यवस्था पनि रहेछ। यहाँ कता पानी आइरह। सो ल अझ हामी यहाँबाट निस्किन्छौँ गाइजहरू। सो गाइज हामी अहिले ठ्याक्कै रेडी आइयो है। रेडीको तिलमुखे पुल भन्छ यसलाई।
तिर जाने बाटो भएको कारणले चाहिँ यहाँ गिलमुखे पुल भनेको कालीगण्डकीको गाइड दौडिरहेर हामी धुलो खाँदै आइरहेका छौँ गाइड। त्यो आपतकालीन अवस्थामा पनि हामी भिडियो तपाईँहरूको लागि चाहिँ भिडियो हामी निरन्तर दिइरहेका छौँ। यो रेडी आइयो। अब चाहिँ हामी पाल्पा प्रवेश गर्दैछौँ। यो स्याङ्जा नो स्याङ्जा नो पाल्पा यो स्याङ्जा भनेको पारी स्याङ्जा यो स्याङ्जा भयो। यो गाइज स्याङ्जा यो पाल्पा यो चाहिँ गुल्मी गाइज। यस्तो 3 तारेमा छौँ हामी है। 3 ठाउँको सङ्गम स्थल भनेर रिडी धामलाई चिनिन्छ। यहाँ धाम पनि हुन्छ। एकदमै ठुलो मेला लाग्छ। देश विदेशबाट एकदमै हाम्रा यहाँ हेर्नको लागि चाहिँ यो रमणीय ठाउँ हेर्नको लागि देश विदेशबाट पाल्नुहुन्छ। उहाँलाई हामीले सधैँ स्वागत गर्न चाहन्छौँ। यहाँको पर्यटन स्थल पनि भनिन्छ यसलाई। यसलाई अझै चाहिँ हामीले विकास गरेर चाहिँ अझै देश विदेशका नागरिकहरूलाई चाहिँ टुरिस्टहरूलाई चाहिँ टुरिज्म क्षेत्र बनाउन चाहन्छौँ। यो पुल हो गाइज। सो गाइज एकदमै ठुलो मेला लाग्ने ठाउँ यो हो गाइज। रुरु खेल मैदान रेडी घुम्ने लेखेको छ नि गाइज। यहाँभित्र चाहिँ एकदमै ठुलो मेला लाग्छ। यो चाहिँ साउनमा लाग्छ। हामी चाहिँ अहिले अर्को कार्तिकमा यहाँ आइरहेका छौँ दसैँको टिका लगाएर। सो गाइज हामी चाहिँ यहाँ आइएको छ गाइज। रेडी बजार आइयो। रेडी बजार पुल देखाएको रेडी भयो पुल हो कि देखाएको गेट देखाएन कता गेट देखाएको यो चाहिँ पुल हो गाइज। पहिलाको पुल त्यो हो भने अहिलेको नयाँ पुल यो हो। हामी यस्तै अब पाल्पा यो चाहिँ गुल्मी है कालीगण्डकी मिसिन जान्छ यो बानी। हामी चाहिँ अब पाल्पा प्रवेश गऱ्यौँ गाइज। एकदमै कुल छ मौसम चिल छ। सो गाइज हामी अब चाहिँ अर्गेले आइयो। अब हामी चाहिँ यता रानीमहल हुँदै पाल्पाको रानीमहल हुँदै बुटोल पुग्ने कुरा छ। हामी रानी गाइजहरू अब चाहिँ हामी टक्क लाएर यहाँ चिया खान लगाएको है। यहाँ चाहिँ खाऊँ न ल अब चाहिँ चुकाउने चिया चिया खाएर निस्किन्छ। हामी छेर्लुङ छौँ है। अझ टक्क लाएर रानीमहल आइन्छ एकैछिनमा। त्यहाँ यो गाइजहरू अरू भन्ने केही छैन। अब चिया खाएर टक्क निस्किन्छ हामी चाहिँ। हजुर बुटोल मुर्गिया ए अब चाहिँ हामी टक्क लाएर चुकाउने खानु लाग्यो। हजुर दाईहरू पनि भेट्नु भयो। दाई हो सँगै आएको ल। यहाँ दाईहरू भेट्नु भयो। टक्क लाएर दाईहरूले च्यानल भिजिट गरिदिनु हुन्छ। अझ हामी टक्क लाएर यहाँ चुकाउने चिया खाएर निस्किन्छौँ। अब चिया गाइज हामी अब खाजा खाएर ठ्याक्कै हिँड्यौँ। रानीमहल हो है। अब यो बाटो छ है यो कालीगण्ड छ है। यो चाहिँ कोरिडोर है। यो कोरिडोरको बाटो आइएको छ। हामी चाहिँ सो गाइज हामी रानीमहलको बाटो तल जाँदैछौँ है। बाटो एकदमै चिप्लो छ गाइज है। रानीमहलबाट फर्केर आउनेहरू एकदमै चाप बढी छ। एकदमै भिडभाड छ। दसैँको बेला भएर पनि होला एकदमै भिडभाड छ। गाडीहरू हेर्न सक्नुहुन्छ। एकदमै भिडभाड छ यहाँ चाहिँ। ल अब हामी गाडी पार्किङ गरेर चाहिँ है छोरी है भन छोरी भन। सो गाइज रानीमहल चाहिँ यो फाइनली हामी रानीमहल आइपुग्यो। अनि दाईहरू पनि चिया खाने बेलामा भेट्नु भएको थियो। सो दाई यता छ म यता छु। यता चाहिँ कालीगण्डकी होइन। टक्क लाभ एउटा दुइटा फोटो खिचिन्छ। माथि चाहिँ गइन् हामी पहिले माथि गयो। खासै केही छैन माथि पुरै खाली हो। यहाँ हेर्न आयो भनेको यहाँ सेतो भवन हो। धरारालाई सेतो टावर भने यो पनि सेतो भवनै भन्नु पर्यो। भित्र के नै छ र। यहाँ चाहिँ बाटो यहीँ बाटो हो त नि उकालो पर्छ भने चाहिँ त्यही नै। अब चाहिँ टक्क लाएर एकैछिनपछि फर्किहाल्छौँ हामी। टक्क लाएर यहाँ चाहिँ झोलुङ्गे पुल छ होइन। पर पक्की पुल छ। त्यो पक्की पुलको बाटो हुँदै पनि निर्मिनिसिना गइन्छ। यहाँ टक्क ऱ्याफ्टिङ स्याफ्टिङ पनि छ है। ऱ्याफ्टिङ बोटिङ सटिङ के हुन्छ। भिड छ माथि त। यस्तो भिडमा के जाने र माथि दाइकोमा फोटो खिचिदिन्छु अब हुँदैन। सो गाइज हामीले टक्क लाएर रानीमहल आइपुग्यो। रानीमहल आएर
टक्क हेरेर मसँग पुरानो ड्रोन सट छ होला रानीमहलको चाहिँ त्यो पनि यसो मिलाएर हाल्न पनि सक्थ्यो होला त्यो त्यही नै रानीमहल आइयो अब चाहिँ फर्केर गइन्छ हामी टक्क ल ब्याक टु होम है अब भिडियो अब हेर्दै राख्नु होला के हुन्छ कस्तो हुन्छ हामी चाहिँ यहाँबाट अब निस्किँदैछौँ होइन यहाँबाट अब निस्किने भइसक्यो हामी भिडियो हेरेर साथ दिनु होला है ल बाई वेलकम ब्याक टु माई युट्युब च्यानल अब हामी चाहिँ यो पाल्पा हो देखिने होइन यस्तो राम्रो पार्क छ नि नगरौँ होइन त्यही सुन्दरताले भरिपूर्ण स्वर्गको एउटा टुक्रा भनेर भन्दा पनि केही फरक पर्दैन यो पाल्पा हो है गाइज हामी चाहिँ बाटो बिराएको छैनौँ है राम्रो राम्रो ठाउँमा आइरहेको छौँ यस्तै भिडियोहरू तपाईँहरूलाई हामीले पस्किने बाटो झरेर टल्लो बाटो झरेर टुडिसन निस्किन्थ्यो अहिले पल्लो बाटो झरेर हामी टुडिसनमा पुग्दै हामी भुटोल है गाइज सो गाइज हामी एकछिनपछि फेरि आइयाबा आउनेछौँ है हाम्रो भिडियोलाई हेरेर साथ दिनु होला हस् धन्यवाद हेर्नुहोस् गाइज अब हामी पाल्पा आयो अहिले चाहिँ पाल्पा आयो दसैँको कारणले होला पाल्पा बजार पुरै सुनसान छ यस्तो पुरै सटरहरू लगाएको छ पुरै बाटो सुनसान छ है गाइज र अलिकति चहल पहल अलिकति बढ्दो हुनुपर्ने हो यहाँ जति हुनुपर्ने चाहिँ त्यति छैन यहाँ देखिएन पुरै सुनसानै छ सबै चाहिँ आफ्नो आफ्नो घरमा चाहिँ फ्यामिलीहरूसँग इन्जोय गर्न जानुभयो जस्तो लाग्छ मलाई चाहिँ सो गाइज नारायण टोल हो गाइज नारायण टोलमा छौँ हामी अब झर्दैछौँ बसपार झरेर हामी चाहिँ बुटोल जाने कुरा छ आज हामी बुटोल पुगिन्छ अब 1-1.5 घन्टामा 2 घन्टामा स्कुटीमा तेल पनि भइएछ तेल हालेर अब टक्क बुटोल पुग्ने हो घरमा यस्तो घाँस उम्रिरहेको छ गाइज सो गाइज हामीलाई साथ दिनु होला सपोर्ट गर्नु होला सब्सक्राइब गर्नु होला कमेन्ट गर्नु होला सबै कुराहरू गर्नु होला एउटा पुच्चिल कस्तो स्माइल दिने यार यस्तो मिठो स्माइल दिन टुडिखेल सो गाइज हामी टुडिखेल यो चाहिँ टुडिखेल हो हामी टुडिखेलमा चाहिँ पस्ने अलिकति टाइमको अभावको कारणले चाहिँ टुडिखेल नपसिकन हामी
बुटोल लाग्दैछौँ गाइज। सो गाइज हामीलाई साथ दिनु होला, सपोर्ट गर्नु होला। पुकुले आयो, पुकुले यहाँ साइडलाई है। यो हाम्रो पुकुलेलाई भेट्नु होला आज। यो पुकुलेलाई भेट्न आएको, यो पुकुलेलाई फाइनल्ली यसलाई भेट्यो ल। पुकुलेको घरबाट अब जाने ल आन्टी, बाई। पुकुलेको घर हो यो, खेत हो त्यो, यो बारी, यो स्कुटी ल। अब हामी यो बाटो बुटुल पुग्छौँ ल गाइज। सो हामी चाहिँ यहाँ बटुक पकौडा खानलाई रोकेको होइन। सो आज मेरो फेस पनि देखाएँ होला होइन। अब चाहिँ हामीलाई अब बुटुल आइपुग्न लाग्यो। यहाँ बटुक पकौडा किनेर अब बुटुलतिर लागिदिन्छ, त्यही नै हो, अरू भन्ने केही छैन गाइजहरू। जाडो जाडो छ, धुलो धुलो छ, बाटो अब प्याक प्याक भइरहेको। लास्ट जाडो छ, जाडो जाडो होइन, लास्ट जाडो। पुरा बहुत भिड छ बाटो त अब। र चाहिँ हामी एउटा बटुक सटुक खाइयो, चिया खाइयो होइन, बटुक र पकौडा खाइयो। अब यहाँबाट निस्किएको हामी चाहिँ। सो अब चाहिँ सिधै बुटुल गएपछि भेटिन्छ कि सिधा अबतिर पुगेपछि भेटिन्छ होला, त्यही नै गाइजहरू। बाटो त अब भिड हुन लाग्यो पुरा, हेर्नु न, प्याक छ अब बाटो। गाइज हामी चाहिँ अब सिद्ध बाबाको मन्दिर आइयो। पि हुँदै गुल्मीबाट स्याङ्जा हुँदै, स्याङ्जाबाट पाल्पा हुँदै रूपन्देही प्रवेश गर्न लाग्यो गाइज। सो गाइज हामी चाहिँ अहिले अब पाल्पाकै तल्लो सिद्ध बाबा प्रवेश गर्दैछौँ। एकदमै जाडो पनि भयो, एकदमै धुलो पनि भयो, यात्रा एकदमै रमाइलो पनि भयो। सबै कुराको सङ्गम भएर बल्ल यात्रा रमाइलो हुने रहेछ। सो गाइज यो मन्दिर हो, सिद्ध बाबा एकदमै ठुलो मन्दिर हो। यहाँ देश विदेशदेखि मन्दिरलाई दर्शन गर्न आउनुहुन्छ। बाटो दसैँले गर्दा होला एकदमै भिडभाड छ, एकदमै भिडभाड, चहल पहल एकदमै बढेको देखियो यहाँ आएर चाहिँ। दसैँ मान्नको लागि गाउँघरतिर गएर होला एकदमै सुनसान थियो भने पाल्पाबाट यता लागिसकेपछि दसैँको टिका लगाएर फर्किने वा दसैँको टिका लगाउन पूर्णियासम्म आउने व्यक्तिहरू एकदमै धेरै आउनुभएको कारणले चाहिँ बाटो एकदमै भिडभाड थियो। बाटोमा चाहिँ बाइक र स्कुटी एकदमै धेरै देखियो, सजिलो साधन पनि भयो। लगायत हामी चाहिँ रूपन्देही प्रवेश गर्न लाग्यो। यो रूपन्देही यता पाल्पा, यता चाहिँ रूपन्देही हो यो गेटबाट। अब बुटोल, रूपन्देहीको बुटोल भन्ने ठाउँमा आइयो गाइज। यो चाहिँ सिद्ध बाबाको उपल्लो मन्दिर हो, एकदमै ठुलो मन्दिरको रूपमा लिइन्छ, पर्यटकीय स्थल पनि हो यो। सो गाइज हेरेर भिडियो हेरेर साथ दिनु होला, कस्तो लाग्यो जस्ताको त्यस्तै भन्नु होला, कमेन्टमा भन्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला है। ल गाइज धन्यवाद। सो गाइजहरू म चाहिँ बुटोल आइपुगेँ ल, बुटोल आइपुगेँ। सो फाइनली गाइज म चाहिँ मुर्गी आइपुगेँ होइन। अब जिन्दगी गरेर चट्ट लाएर घडीले 5:21 बजाइसक्यो। सो आजको भिडियोको अन्त्य त्यही हुन्छ। फेरि अर्को भिडियोमा भेट भइ नै हाल्नेछ। आजको भिडियो के कस्तो भएको छ प्रतिक्रिया दिन नभुल्नु होला। अब अर्को भिडियोमा भेट भइ नै हाल्नेछ। टिल देन लभ यु अल, बाई बाई गाइज।